बंसी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशोऽध्यायः। वाल्मीकि नाम गरेका ऋषिले दृढधन्वा नाम गरेका राजालाई पुरुषोत्तम मासको महिमा बताउँदै बताउँदै आउनु भएको छ। त्यही प्रसङ्ग मुनिश्री नारायणले नारदजी महाराजलाई बताउनु भएको छ भने सौनकादि 88,000 ऋषिगणहरूलाई सुतजी महाराजले बताउँदै आउनु भएको छ। त्यो व्रत कसरी बस्ने भनेर व्रतको विधिहरू बताइसकेपछि, व्रतको महत्त्वहरू बताइसकेपछि तत्पश्चात फेरि ब्राह्मण त्यो जुन पूजन रहेको छ, त्यो व्रत रहेको छ, त्यसको उद्यापन विधि पनि बताइसकेपछि अब उद्यापन पछि व्रतका नियमहरू रहँदा गर्ने गरेका नियमहरू फुकाउने उपाय के रहेको छ त्यो बताउनुहुन्छ। त वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताउँछु, सुन्नु हवस् हे राजन। राति मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतको अन्तिम दिनमा सम्भव हुन्छ भने स्वर्णदान अथवा सुनको दान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छन् उनले व्रतान्तमा दक्षिणा सहितकी एक गाई दान गर्नु। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछन् उनीहरूले व्रतको अन्तमा दही अथवा दूध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू नै दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिको दिनमा घृत दान अथवा घिउ दान गर्नु। यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, यदि व्रतीले भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा डस्ना र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गरोस्। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ नि। जुन मनुष्यले पातमा या टपरीमा खाने नियम गरेको छ उसले व्रतको अन्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु पर्दछ। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्ट र तिल दान गर्नु पर्दछ नि। ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु पर्छ। हे राजन, नङ केसहरू नकाट्ने नियम राखेको भए व्रतको अन्त्यमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नु पर्दछ, त्यसबाट ठुलो पुण्य प्राप्त हुन्छ। यदि जुत्ताहरू नलगाउने चप्पलहरू नलगाउने गरेको भए व्रतान्तमा जोडा पाउदान अथवा खुट्टामा लगाउने जुत्ता चप्पल आदि जे पनि सम्भव हुन्छ त्यो कुरा दान गर्नु पर्दछ। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलको रस दान दिनुपर्छ। महिनाभरि दीपदान गर्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको भलेको बत्ती दान दिनुपर्छ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्छ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्दछ, अर्थात् उनीहरू भगवानको धाममा प्राप्त हुन्छन्। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्छ सम्पूर्ण व्रत पूर्तिका लागि। त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दान दिनु। ती घडाहरू
अत्यन्त पवित्र हुन्छन्, अत्यन्त ठुलो पुण्य दिनेवाला हुन्छन्। ती सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, तिनीहरू वस्त्रले बेरिएका अथवा वस्त्रका साथका हुनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित 30वटा लड्डु पनि दान दिनुपर्छ। व्रतान्तमा भारी बोक्न सक्ने गोरु दान गर्न सकेको खण्डमा त्यसको पनि ठुलो महिमा बताइएको छ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा सबैलाई समर्थ हुन्छ भन्ने हुँदैन। कुनै ठाउँमा यी सामग्रीहरू नपाइन सक्छन्, यी वस्तुहरू नपाइन सक्छन् भने कुनै व्यक्तित्वहरूलाई आर्थिक अभावले गर्दा यी सम्पूर्ण कार्यहरू गर्न असमर्थता हुन सक्दछ। यदि त्यस्तो भएको खण्डमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ, अर्थात् ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अथवा आफैले अथवा ब्राह्मणलाई लगाएर त्यसपछि ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनिसकेपछि हामीले जानेर नजानेर गरेको व्रत, गरेको उपवास, गरेको तपस्या सम्पूर्ण केही अपूर्ण छ भने पूर्ण होस् भनेर प्रार्थना गरिसकेपछि त्यो सम्पूर्ण प्रकारको व्रतहरूको समाप्ति हुन्छ, अर्थात् त्यसबाट पूर्ण फल प्राप्त हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ, भगवानको धाममा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एक छाक मात्र खाने गर्नाले सम्पूर्ण मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गरे, सम्पूर्ण जनहरूलाई सत्यको मार्गमा पथ प्रदर्शन गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा अवश्य पनि राजा अथवा राजा समानको व्यक्ति बन्दछ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू पनि प्राप्त गर्दछ। यसमा कुनै पनि प्रकारको अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छन्, त्यस्ता व्यक्तित्वहरूका समस्त ब्रह्म हत्या आदि जस्ता पापहरू छन् भने पनि नासिएर जान्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरू भन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छन्। राति मात्रै खाने गरेका मनुष्यहरूले चाहिँ अरूहरूले दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल प्राप्त गर्दछन्। जुन यज्ञ गर्नका लागि ठुलो कष्ट गर्नुपर्दछ, धेरै धनराशि खर्च गर्नुपर्दछ, त्यो फल उनीहरूले प्राप्त गर्दछन्। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस खान छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती देहान्तपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नाम गरेको नरकमा जाकिएर बस्दछ। पछि चाण्डालको योनिमा प्राप्त हुन्छ र कुष्ठरोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विश्व भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो देहान्तपछि सरासर स्वर्गैमा पुग्दछ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुसको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भएको ठाउँ छ त्यस्तो फोहोरहरूलाई
कुशले बढार्दछ भने त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा बन्न विवश हुन्छ। कसैले पनि जुनसुकै जनहरूले पनि कुशको त्यो कुचो बनाएर छ कुशको मुट्ठाले त्यस्ता अपवित्र चिजहरूलाई नबढारुन्, शुभ कार्यहरूमा त्यसको प्रयोग गरियोस्। किनकि कुश अत्यन्त पवित्र मानिएको छ। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनेर कहिएको छ। हे राजन, कुशको मूल भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन विष्णु र टुप्पोको भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानमा जल छर्कँदा कुशले नै छर्कनु पर्दछ। अनि हे भूपति राजन, त्यस्ता भक्तहरू नभएकाले भगवानलाई प्रेम नगर्ने व्यक्तित्वहरूले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खाने हुँदैन। अनि उनीहरूले प्रणव नाम गरेको जुन ओम रहेको छ यो मन्त्रको पनि कहिले उच्चारण गर्नु हुँदैन। उसले कहिले पनि यज्ञबाट बचेको अन्नलाई भोजन गर्नु हुँदैन। कहिले पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लाउनु हुँदैन। अनि उसले कहिल्यै पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रियाकर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने उसले आफ्ना पुर्खा र शाखाहरूका साथसाथै आफू पनि नरकमा डुब्दछ। जबसम्म 14 इन्द्र फेरि सक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर नरकमा रहन्छन्। त्यसका पछि क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्। हे भूमिप, हे राजन, यसै कारण भगवानको भक्त नभएका आडम्बर गर्नेहरू व्यक्तित्वहरूले कहिले पनि त्यो प्रणव मन्त्रको उच्चारण गर्नु हुँदैन। त्यो उच्चारण गर्न छोड्नुपर्छ। र ब्राह्मणहरूलाई नमस्कार त्यसरी अभिमानपूर्वक उनीहरूले गर्दछन् भने उनीहरूको पनि नाश हुन्छ। भगवानलाई नमन गर्नेहरूले, ब्राह्मणलाई नमन गर्नेहरूले, ऋषिमुनिहरूलाई नमन गर्नेहरूले अत्यन्त श्रद्धापूर्वक गर्नुपर्दछ, न कि अभिमानपूर्वक। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नुपर्छ। यो उपवासको समयमा पनि यी कुराहरूलाई सम्पूर्ण भक्तहरूले अत्यन्त ध्यान दिनुपर्छ। ब्राह्मणहरूलाई दक्षिणा दिएनन् भने पनि मनुष्यहरू अत्यन्त नराम्रो मार्गमा प्राप्त हुन्छन् भनिएको छ। जो ब्राह्मणलाई ल्याएर घरमा कर्म गराइन्छ, जसले हामीलाई भगवानसँग नजिक बनाउँछन्, उनीहरूलाई दक्षिणा दान आदि गर्नुपर्दछ। त्यसै गरी ब्राह्मणहरूले उक्त प्राप्त दक्षिणा पनि सेवामा खर्च गर्नुपर्दछ भनेर शास्त्रहरूले बताएका छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा केही विघ्न भयो भने त्यो व्रती पछि अलि समस्यामा पर्न सक्ने हुन्छ, विभिन्न रोगहरूको सामना गर्नुपर्ने हुन सक्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताको पद पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन नगरेर भगवानको भक्तिमा मन लगाउनु, पुरुषोत्तम भगवानको आराधना गरून्। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ, त्यो मनुष्य यहाँ योगीश्वर श्री हरि भगवान रहनुहुन्छ। त्यो मनुष्य भएकै ठाउँमा रहनुहुन्छ। त्यसै गरी त्यो व्यक्तित्वहरूको जुन जीवन पश्चात हुन्छ उनीहरू पनि भगवान श्री हरि भएकै ठाउँमा उत्तम लोक परमधाममा जान सफल हुन्छन्। भगवानको त्यो भक्तिको, त्यो प्रेमको, त्यसै गरी पुरुषोत्तम मासको समयमा गरेको व्रतको, उपवासको, दीपदानको, त्यसै गरी जुन भगवानका लीलाहरू रहेका छन् ती लीलाहरू श्रवणको फल भनेको परमपदको प्राप्ति नै हो, अथवा गोलोकधाममा गएर भगवान श्रीकृष्णका साथमा विहार गरेर रहन पाउनु हो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्
वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।